स्वस्ति श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री माता पितृचरणकमलेभ्यो नमः। श्री इष्टदेवताभ्यो नमः। श्री गौरीशंकराभ्यां नमः। श्री स्वस्तानिदेव्यै नमः। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पंचमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमोस्तुते। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहिनी संयुक्तां विद्यादानं करोतु मे। सरस्वती नमो नित्यं भद्रकाली नमो नमः। वेद वेदांत वेदांगा विद्यास्थान तमेव च। भूर्वस्वमाता श्रीः स्वस्तानि देव्यै नमो नमः। ध्यानं पुष्पं समर्पयामि। अथः आवाहनं समर्पयामि गौरी शंकर सहिताय माता श्री स्वस्तानि देव्यै नमः। आसनं समर्पयामि। स्नानं पादयो पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयजलं समर्पयामि। सर्वाङ्गे स्नानीयजलम् समर्पयामि। गौरी शंकर सहिताय माता श्री स्वस्थानि देव्यै नमो नमः। पयपञ्चामृत स्नानं समर्पयामि। पयपञ्चामृतान्ते पुनः शुद्ध जल स्नानं समर्पयामि। नमस्करोमि। शुद्ध जल स्नानान्ते वस्त्रं समर्पयामि। उपवस्त्रं समर्पयामि। स्वस्थानि देव्यै नमो नमः। उपवस्त्रान्ते रक्षसूत्राणि निवेदयामि। रक्षसूत्रान्ते आचमनीयजलम् गन्धद्वारां दुरादर्शां नितपुष्टिं करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपवये श्रियं चन्दनानुलेपनं निवेदयामि। चन्दनान्ते अक्षतानि समर्पयामि। नमस्करोमि। स्वस्थानि देव्यै नमो नमः। अक्षतान्ते नानाविध जाति चम्पक बकुल्ल केतकानि पुष्पाणि पुष्पमालानि निवेदयामि। दुर्वाङ्कुरन् सहित बिल्वपत्राणि तुलसी दलानि समर्पयामि। नमस्करोमि। अबीरं गुलालं हरिद्रां सिन्दूरं च समर्पयामि। नानापरिमद्रव्यान्ते तिलजव अक्षतानि निवेदयामि। गौरी शंकर सहिताय माता श्री स्वस्थानि देव्यै नमो नमः। तिलजव अक्षतान्ते अतः सुगन्धैर इत्रं च निवेदयामि। धूपम् आग्रापयामि। प्रत्यक्षदीपं दर्शयामि। धूपदीपान्ते हस्तो प्रक्षाल्यः नैवेद्यं पुरतो संस्थाप्यः जलेन आच्छाद्यः धेनुमुद्रः प्रदर्श्यः ग्रासमुद्रा मीनमुद्रं प्रदर्श्यः शङ्खमुद्रं प्रदर्श्य प्राणाय स्वाहा अपनाय स्वाहा व्यानाय स्वाहा
शमनाय स्वाहा उदनाय स्वाहा मध्ये मध्ये पानीयजलम् समर्पयामि हस्तौ प्रक्षालनं मुख प्रक्षालनम् आचमनीय जलं निवेदयामि ताम्बूलपत्रं निवेदयामि करद्वर्तनार्थे चन्दनानुलेपनं समर्पयामि नमस्करोमि अनया पूज्या सद्गुण्यार्थे द्रव्यदक्षिणां समर्पयामि नमस्करोमि भगवत्यै नमो नमः गौरी शंकर सहिताय श्री श्री स्वस्तानि देव्यै नमो नमः। अथ ध्यानम् यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तोन्वान्ति देवैस्तवैर्वैदैः सङ्गः प्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्याना वस्तुवेन तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तन्न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपो शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तः बलिशोभिता शर्वाज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वसिष्ठाय नमो नमः। माता श्री स्वस्तानि देवी सहिताय गौरी शंकराय नमो नमः। मंत्रपुष्पांजलिं समर्पयामि। बनो स्वस्थानी माता की जय हो, गौरी शंकर भगवान की जय हो, आंच को आनंद की जय हो, भक्त और भगवान की जय हो। नमः पार्वती पतये हर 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 महादेव शंभो। परम मंगलमय प्रातस्परः श्री श्री भगवान गौरी शंकर को असीम अनुकंपा कृपा माता श्री स्वस्तानी देवी को आशीर्वादले गर्दाखेरि हामीहरू यो पावन अवसरमा माघ महीनाको शुभ उपलक्ष्यमा श्री श्री माता स्वस्तानी देवी को कथा श्रवण गर्न पाइरहेका छौं र सधैँको जस्तो आज पनि म सधैँको समयमा हजुरहरूको सान्निध्यमा यो आजको भाग कथालाई लिएर आइपुगेको छु र आउनुहोस् अब हामीहरू सबैजना मिलेर भगवती माता जगदीश्वरी स्वस्तानीको महिमा गुणगान श्रवण गर्दै जाउँ र हजुरहरू सबैले एउटा शेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र हेर्नुस् कि अब यो माघ महिनाको माता स्वस्तानी देवीको व्रत कथा सबैलाई सुन्न इच्छा हुन्छ, तर कोही बस आउन सकिँदैन या आफ्नो आफ्नो घरमा गर्न सकिँदैन या जहाँ कथा हुँदैछ त्यहाँ गएर श्रवण गर्ने पनि त्यस्तो मौका मिल्ला नमिल्ला गाउँ ठाउँको जग्गा हो र त्यसैले गर्दाखेरि हजुरहरूले एउटा शेयर गरिदिएको हुनाले पनि अरू कसैले पनि श्रवण गर्न पाउनुहुनेछ। तसर्थ हजुरहरूले शेयर गरिदिनु होला कि आफ्ना परिवार, आफ्ना इष्टमित्र, आफ्ना बन्धुहरू, आफ्ना फेसबुकमा रहेका बन्धुहरू सबैले श्रवण गर्न पाउनुहुनेछ र माता रानीको कृपा आशीर्वाद सबैले प्राप्त गर्नुहुनेछ। त्यसैले हजुरहरूले पनि शेयर गर्दै गर्दै कथा श्रवण गरिदिनु हुन म अनुरोध गर्दछु। र हजुरहरू को कहाँदेखि हुनुहुन्छ, कुन कुन ठाउँदेखि हुनुहुन्छ त्यो पनि थाहा हुँदैन। आज हेर्नुस् कि 28 दिनसम्म मैले कथा भन्दै गएँ, हजुरहरूले श्रवण गर्दै जानुभयो, तर हजुरहरू कहाँबाट हुनुहुन्छ त्यो पनि जान्न पाउँदाखेरि अत्यन्त राम्रो लाग्ने थियो। र हजुरहरूले कहाँबाट कथा श्रवण गर्दै हुनुहुन्छ त्यो आफ्नो स्थानको नाम पनि कृपया कमेन्टमा लेखिदिएदेखि
अति राम्रो लाग्ने थियो। र यसैको साथसाथमा आउनुहोस् आजको भाग कथा पनि श्रवण गर्दै जाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती निर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने त अघोर कि पापिनी रहिछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मान्नु पर्यो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौं भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन लाग्यो। उपदेश दिन्छौं सुन। निरञ्जन निराकार श्री स्वस्तानी देवीको व्रत कर। ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले 4 हात गोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रावती आएकी देखेर साली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हात मालिन्। त्यो भात खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो अनि चन्द्रावती रुख ढले झैं भूमिमा ढली परी मूर्छा भएर अत्यन्त दुख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहिछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्तानीको व्रत प्रारम्भ गर्न साली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई तपाईहरु को हुनुहुन्छ? म पापिनी हिँड्न डुल्न सक्दिन, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन् हे पापिनी, हामी इन्द्रका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमा हो। स्वस्तानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौं। तेरो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्तानीको प्रसाद भनिदिएको प्रसाद अहंकारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्तानी परमेश्वरी भनेकी ठूली देवी रहिछन्। मनुष्यहरू अहंकारले नासिन्दा रहेछन्।
मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्दछु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका टुक्रा, पान, जात जातका फूल, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। फूल, माला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र, भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर 100 मा 8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारीका टुक्रा 8 सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गंगामा लगी मेरो फलानु कामना पूरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिथिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आए र साली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गए बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले हामी तँलाई अघि पापिनी भन्दथ्यौं, अब तेरो नाउँ पुण्यवती राख्यौं भनी आफ्ना संसर्गमा विधि पूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ दी स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बे, मैले अघि अहंकारले जो अनादर गरे
त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूपा हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईं, देवता कि देवता पनि तपाईं, त्रिलोकमा देखिएका सबै तपाईं, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकौली, तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौं भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीं जागरण गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूप की भइन्। इति श्री स्कंद पुराणे केदार खंडे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां चंद्रावती व्रतकृतं नाम 28वाध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। उपनयतु मंगलम् वा सकल जग मंगलालय श्रीमान्। दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्यन्ताः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पौत्रिणा सन्तु, पौत्रिणा सन्तु पौत्रिणा। निर्धना सदना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र, गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र, यत्राच्युतोद्धारक कथा प्रसंगः। या कौन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना। या ब्रह्मा चतुशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती
निःश्वेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलां परस्मै नारायणाय समर्पयेतात् श्रीनारायणाय समर्पयेतात्। माता श्री स्वस्तानि देव्यै नमो नमः। मंत्रपुष्पांजलिं समर्पयामि। भनोस् गौरी शंकर भगवान की जय हो। स्वस्तानि माता की जय हो। नमः पार्वती पतये हर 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 महादेव शंभो। जय जय श्री राधे श्याम। सबैजनालाई नमस्कारको साथसाथमा आजको यो कथा प्रसङ्ग पनि यही विश्राम गरिन्छ र आज माता रानीको चरणमा हजुरहरू कसले हाजिर लगाउनु भयो यो व्रत कथा श्रवण गर्न हजुरहरू को आउनु भएछ माता रानीको कृपा भक्ति कृपा आशीर्वाद प्राप्त गर्न हजुरहरू को हुनुहुँदो रहेछ एक नजर अब हामीहरू त्यतापट्टि पनि हेर्दै जाउँला। आउनुहोस् र सर्वप्रथम हाम्रो केशव शास्त्रीज्यू उहाँले सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र उहाँले श्री श्री स्वस्तानि देव्यै नमः भनेर पनि लेख्नु भएको छ र म माता रानीजीसँग भगवान भोलेनाथजीसँग गौरी शंकर भगवानसँग वन्दना गर्दछु पुकार गर्दछु दुवै हात जोडेर बिन्ती गर्दछु हे प्रभु हे जगदीश्वरी हजुरले हाम्रो गुरुदेव केशव शास्त्रीज्यूको घरमा सुख शान्ति सुख समृद्धि सदा सर्वदा बनाई राखिदिनु होला र उहाँ जुन जुन स्थानमा पनि कथा गर्न या कुनै पनि कर्मकाण्ड गर्न जानुहुन्छ त्यो सबै उहाँको सिद्ध गराउने यस्तो शक्ति उहाँलाई प्रदान गरिदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र अगाडि माया छेत्रीज्यू उहाँ पनि आएर कथा श्रवण गर्नुभएको छ र हे जगदीश्वरी हे स्वस्तानी माता हजुरले माया छेत्रीज्यूको पनि घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि गराइदिनु होला भन्दै म स्वस्तानी महारानीजीसँग बिन्ती गर्दछु। र अगाडि हाम्रो रीता देवी निरौलाज्यू उहाँ पनि आएर कथा श्रवण गर्नुभएको छ सधैँको जस्तो र माता रानीजीसँग म बिन्ती गर्दछु हे जगदीश्वरी हजुरले रीता निरौलाज्यूको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि गराइदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र अगाडि मनिषा कोइरालाज्यू उहाँले पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र उहाँले जय स्वस्तानी माता भनेर पनि लेख्नु भएको छ र हे स्वस्तानी माता जसरी हजुरलाई जय भनेर लेखेर दुवै हातले नमस्कार गरेर पुष्प अर्पण गर्नुभएको छ हजुरले पनि उहाँको जय जयकार गरिदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र अगाडि रीता देवी निरौलाज्यूले स्वस्तानी माता भनेर लेख्नु भएको छ र उहाँको पनि मनोकामना पूर्ण गराइदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। अगाडि हाम्रो हुनुहुन्छ लक्की मालाकारज्यू उहाँ पनि आएर कथा श्रवण गर्नुभएको छ र हे गौरी शंकर भगवान हे जगदीश्वरी हजुरले लक्की मालाकारज्यूको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि गराइदिनु होला भन्दै म माता रानीजीसँग स्वस्तानी महारानीजीसँग बिन्ती गर्दछु। र अगाडि गीता शर्माज्यू उहाँले जय स्वस्तानी माता की भनेर लेख्नु भएको छ र दुवै हात जोडेर उहाँले प्रणाम जनाउनु भएको छ हे माता रानी हजुरले उहाँको प्रणाम स्वीकार गरिदिनु होला उहाँको नमस्कार स्वीकार गरिदिनु होला र उहाँको पुकार पनि सुनिदिनु होला अनि उहाँको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि गराइदिनु होला भन्दै माता रानीजीसँग र भगवान भोलेनाथजीसँग गौरी शंकर भगवानसँग म बिन्ती गर्दछु गीता शर्माज्यूको लागि। र अगाडि टीकाराम निरौलाज्यू उहाँ पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ र उहाँले जय माता भनेर लेख्नु भएको छ दुवै हात जोडेर नमस्कार जनाउनु भएको छ र हे माता रानी हजुरले उहाँको
घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि गराइदिनु होला। उहाँले मनले चिताएको आँकेको ताकेको सम्पूर्ण कार्यहरू सफल तुल्याउँदै लानुहोला भन्दै म माता रानीजीसँग र प्रभु भगवान पशुपतिनाथजीसँग बिन्ती गर्दछु। र अगाडि राणामाया बरालज्यू उहाँ पनि सधैँको जस्तो आएर कथा श्रवण गर्नुभएको छ। र हे माता रानी, हे जगदीश्वरी, हे भगवान पशुपतिनाथ हजुरले उहाँको पनि मनोकामना पूर्ण गराइदिनु होला। उहाँको घर परिवारमा सदा सर्वदा सुख शान्ति सुख समृद्धि धन समृद्धि गराइदिनु होला भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र आज हजुरहरू जो पनि आउनुभयो, जसले पनि माता रानीको चरणमा हाजिर लगाउनु भयो, माता रानीको कथा श्रवण गर्नुभयो, उहाँहरू सबैको घर परिवारमा सदा सर्वदा माता रानीले सुख शान्ति सुख समृद्धि गरिदिनुहोस् र सबैको मनोकामना पूर्ण गराइदिनुहोस् भन्दै म माता रानीजीसँग बिन्ती गर्दछु। र सबैको साथसाथमा म माथि पनि कृपा गरिदिनु होला भन्दै माता रानीजीसँग म पनि बिन्ती गर्दछु। र यसैको साथमा म आज हजुरहरू सबैसँग बिदा चाहन्छु, बिदा लिन्छु। र भोलि फेरि सोही समय यस्तै समयमा हजुरहरूसँग हजुरहरूको सान्निध्यमा भोलिको भाग कथालाई लिएर आउने आशा गर्दै आज सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। माता रानीका भक्तहरू सबैलाई मेरो हृदयदेखि नमन छ। र यसैको साथसाथमा सबैलाई म शुभरात्रि भन्दै आजको मेरो यो बाणीलाई पनि यही म विराम गर्दछु। भनो स्वस्तानी माता की जय हो। नमः पार्वती पतये हर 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 महादेव शम्भु।